प्रहरी प्रधान कार्यालय मानव स्रोत एवं प्रशासन विभाग पर्ण छनौट महासभा नक्सल काठमाडौँले स्थानीय तहको निर्वाचन 2079 को लागि म्यादी प्रहरीको भर्ना सम्बन्धी सूचना प्रकाशित गरेको छ। यस म्यादी प्रहरीको माग संख्या 1,00,000 रहेको छ। यस म्यादी प्रहरीमा मिति 2078 चैत 6 गतेदेखि चैत 11 गतेसम्म सार्वजनिक बिदाको दिनमा बाहेक बिहान 10 बजेदेखि 5 बजेसम्म दरखास्त दिन सकिनेछ। यस म्यादी प्रहरीको दरखास्त फारम काठमाडौँ, ललितपुर र भक्तपुरको महानगरीय प्रहरी परिसरका साथसाथै सबै जिल्ला प्रहरी कार्यालयहरूमा उपलब्ध हुनेछन्। यस म्यादी प्रहरीमा दरखास्त दिनको लागि उमेरको हद चैत्र 11 गते 2078 सम्म अर्थात् दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म 18 वर्ष पुरा भई 54 वर्ष ननागेको हुनुपर्नेछ। यस म्यादी प्रहरीमा दरखास्त दिनको लागि चाहिने न्यूनतम योग्यताहरू यस प्रकार रहेको छन्। नेपाली नागरिक हुनुपर्ने, कुनै नैतिक पतन देखिने गरी फौजदारी अभियोगमा कसुरदार नठहरिएको, कुनै राजनीतिक दलको सदस्य नरहेको, शारीरिक र मानसिक रूपले तन्दुरुस्त रहेको, साधारण लेखपढ गर्न जान्ने र प्रहरी नियमावली 2071 को अनुसूची 3 प्रकरण 3 को 6 र जमा उल्लेखित भएको बमोजिम हुनुपर्ने छ। न्यूनतम योग्यता बाहेक म्यादी प्रहरीमा भर्नाको लागि प्राथमिकताहरू भने यस प्रकार रहेको छ। सुरक्षा निकाय नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालमा 2078 श्रावण 1 गतेदेखि विभिन्न पदमा भर्नाको लागि आवेदन दिई शारीरिक तन्दुरुस्ती र स्वास्थ्य परीक्षणमा उत्तीर्ण भई प्रवेश पत्रको प्रतिलिपि पेश गर्ने व्यक्तिहरू नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालमा कार्यरत रही निवृत्ति वरण तथा उपदान प्राप्त पूर्व सुरक्षाकर्मीहरू तथा पूर्व वन रक्षकहरू विदेशी मित्र राष्ट्रका सुरक्षा निकायमा काम गरी सेवानिवृत्त नेपाली नागरिक विगतका निर्वाचनहरूमा म्यादी प्रहरीको रूपमा भर्ना भई सन्तोषजनक कार्य गरेका व्यक्तिहरू म्यादी प्रहरीको भर्नाको लागि प्राथमिकतामा पर्नेछन्। यस म्यादी प्रहरीमा दरखास्त दिइसकेपछि 2078 चैत्र 13 गते बिहान 10 बजे आफूले दरखास्त दिएको स्थानमा सम्पर्क राख्न सक्नुहुनेछ। यस म्यादी प्रहरीमा 2078 चैत 15 गतेदेखि छनौट प्रारम्भ हुनेछ भने अन्तिम नतिजा प्रकाशन मिति 2078 चैत्र 22 गते रहेको छ। यस म्यादी प्रहरीमा प्रशिक्षण भने 2078 चैत 28 गतेदेखि सुरु हुनेछ। यस म्यादी प्रहरीमा छनौट भइसकेपछि कार्य अवधि बढीमा 40 दिनको हुनेछ र यस म्यादी प्रहरीमा तलबको कुरा गर्नुपर्दा नेपाल प्रहरीको जवान सरहको तलब उपलब्ध गराइनेछ। जम्मा आधारभूत तलब मासिक 22,680 बढीमा 40 दिनसम्मको लागि व्यक्तिगत ब्याङ्क खातामा रकम जम्मा गरिदिने गरी जम्मा तलब 30,240 रहेको छ। त्यस्तै खाद्यान्न बापत 7,200, पोसाक तथा अन्य सामान खरिद गर्ने गरी प्रति व्यक्ति 6,000 दरले उपलब्ध गराइनेछ। त्यस्तै निर्वाचनको क्रममा खटिने म्यादी प्रहरीलाई खटिएको ठाउँमा आउने जाने तयारी स्वरूप प्रति म्यादी प्रहरी एकपटकको लागि 2,000 दरले उपलब्ध गराइने भएको छ। यसका साथसाथै बिमा लगायतको अन्य सुविधा भने नेपाल सरकारले तोकिए बमोजिम हुनेछ।